otish.com. Learn anywhere, anytime. Bafia 2073 हामी स्टार्ट गर्दैछौ. बैंक एंड फाइनेंस इंस्टीट्यूशंस एक्ट 2073 पहिला जुन बाफिया थियो त्यो बाफियालाई रिप्लेसमेंट गरेर नयाँ बैंक तथा वित्तीय संस्था ऐन 2073 आइसकेको छ. अब यसमा सबभन्दा पहिला हामीले बाफियामा पढ्नुपर्ने कुराहरू भनेको बैंकमा ए क्लास बी क्लास सी क्लास डी क्लास भनेका बैंकहरू के हुन् उनीहरूले के गर्न पाउँछन् अझ त्योभन्दा पनि पहिला नेपालमा कुनै पनि किसिमको बैंक तथा वित्तीय संस्था खोल्नको लागि प्रायर अप्रुभल लिन कहाँ जाने के डकुमेन्ट लिएर जाने त्यो कुराहरू हामी गर्छौँ. त्यस्तै राष्ट्र बैंकले प्रायर अप्रुभल दिने केस के हुन्छन् नदिने केस के हुन्छन् त्यसको बारेमा हामी कुरा गर्छौँ. अनि हामीले बाफियामा अन्तर्गत रहेर अर्को सेक्सनमा बैंक तथा वित्तीय संस्थाले बाइब्याक गर्न कसरी सक्छ बाइब्याकको प्रोभिजन के हुन्छ त्यसको बारेमा पनि कुरा गर्छौँ. बैंक तथा वित्तीय संस्थाका डाइरेक्टरहरूको बारेमा कुरा गर्छौँ उनीहरूको क्वालिफिकेसन डिस्क्वालिफिकेसन त्यस्तै सिएफओको पनि कुरा हामी गर्छौँ सिइओको पनि हामी कुरा गर्छौँ को हुनुपर्छ क्वालिफिकेसन के हुनुपर्छ त्यस्तै ब्याङ्कको क्यापिटलहरू कति हुनुपर्छ ए क्लास बी क्लासको क्यापिटलहरू कति छ त्यस्तै एसएलआर सिआरआर रेसियोजहरू क्यापिटल एडिक्वेसी रेसियोजहरूको पनि हामी कुरा गर्छौँ. ब्याङ्कमा हुनुपर्ने रिजर्भहरू कति कति पर्सेन्टेज राख्नुपर्छ कसरी बनाउने त्यसका फर्मुलाहरूको कुरा गर्छौँ. त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले डिभिडेन्ड दिनुभन्दा अगाडि के खर्चहरू घटाउन पाउँछ र डिभिजन दिनुपर्ने दिनुभन्दा अगाडि पुरा गर्नुपर्ने कन्डिसन्सहरू के हुन् त्यसको बारेमा पनि हामी कुरा गर्छौँ. र कम्पनीज एक्टको सेक्सन 63 अन्तर्गत हामीले एउटा पोइन्ट पढाएको थियौँ जहाँ के भनेका थियौँ भने नेपालमा कुनै पनि पब्लिक कम्पनी दर्ता भइसकेपछि उसले प्रमोटरले तिर्नुपर्ने पैसा तिरिसकेको प्रुफ लिएर गएर कम्पनी रजिस्ट्रारकोबाट अप्रुभल फर कमेन्समेन्ट लिन्छ भन्ने कुरा हामीले हेरेका थियौँ सेक्सन 63 अफ कम्पनीज एक्टमा. त्यसैलाई लिङ्क गरेर हामी बाफियामा पनि हेर्नेवाला छौँ. बाफिया कम्पनीज एक्टको सेक्सन 12 एकचोटि तपाईँले हेर्नुभयो भने कम्पनीज एक्टको सेक्सन 12 लेखिया छ नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरू पब्लिक कम्पनीको रूपमा दर्ता हुनुपर्छ भनेर. अब पब्लिक कम्पनीको रूपमा दर्ता भइसकेपछि सेक्सन 63 अन्तर्गत जुन पर्मिसन छ त्यो पर्मिसन राष्ट्र ब्याङ्क अन्तर्गत यही एक्टमा लिनुपर्ने हुन्छ. त्यसको पनि हामी पढ्छौँ के डकुमेन्ट लिन पाइन्छ ती पर्मिसनहरू र पर्मिसन लिनको लागि कहाँ जाने हो कतिखेर पर्मिसन पाइन्छ कतिखेर पाइँदैन त्यसको पनि हामी कुरा गर्छौँ. त्यस्तै हामी एउटा सेक्सनमा रहेर ब्याङ्क तथा वित्तीय संस्थाले के गर्न पाउँछन् ए क्लासले के गर्ने बी क्लासले के सी क्लासले के डी क्लासले के र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको काम के हो त्यसको बारेमा पनि हामी कुरा गर्छौँ भने नेक्स्ट पार्टमा हामी ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नहुने कामहरू के हो त एक्टिभिटिज प्रोहिबिटेड के छन् त्यसको बारेमा पनि हामी कुरा गर्छौँ. त्यस्तै अहिले मार्केटमा चलिरहेको मर्जर र डिमर्जर अझ स्पेसली मर्जरका कुराहरू पनि हामीले ब्याङ्क तथा वित्तीय संस्थामा गर्नु छ. ब्याङ्क तथा वित्तीय संस्था ऐनको मर्जरको रिक्वायरमेन्टहरू के हो र मर्जरको लागि प्रोसिजर्स के हुन्छ त्यस्तै राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई सुपरविजन गर्नको लागि मोनिटरिङ कसरी गर्छ के प्रोभिजनहरू छ र अन्तमा ब्याङ्क तथा वित्तीय संस्था ऐन अन्तर्गत रहेका कुनै यदि हामीले प्रोभिजन्सहरू फलो गरेनौँ भने पनिसमेन्ट्सहरू के लाग्छ त्यसको बारेमा पनि हामी कुरा गर्नेछौँ. सबभन्दा फर्स्टमा बाफिया 73 स्टार्ट गर्नुभन्दा पहिला हामीले एउटा लाइन चाहिँ सम्झिराखौँ. नेपालमा ब्याङ्क तथा वित्तीय संस्था पब्लिक कम्पनीको रूपमा दर्ता हुनुपर्ने हुन्छ कम्पनीज एक्टको सेक्सन 12 जसलाई तपाईँले यदि बाफिया हेर्नुहुन्छ भने बाफियाको सेक्सन नम्बर 3 पनि यसलाई फेरि क्लारिफाई गरेको छ हेर्न सक्नुहुन्छ. अ पर्सन विज डिजायरस अफ इन्कर्पोरेटिङ अ ब्याङ्क अर फाइनेन्स इन्स्टिट्युसन टु क्यारी अन फाइनेन्सियल ट्रान्जेक्सन्स पर्सन दिस एक्ट मे डु सो बाई गेटिङ सच ब्याङ्क अर फाइनेन्स इन्स्टिट्युसन रजिस्टर्ड एज अ पब्लिक लिमिटेड कम्पनी इन अकर्डेन्स विथ द लज इन फोर्स इन लज इन फोर्सको मिथिङ कम्पनीज एक्ट भइहाल्यो. हाउएभर एनी ब्याङ्क अर फाइनेन्स इन्स्टिट्युसन इन अपरेसन बिफोर कमेन्समेन्ट अफ दिस एक्ट यसको लागि बाफिया 73 आउनुभन्दा अगाडि पनि नेपालमा अर्को बाफिया थियो जुन बाफियालाई यसले रिपिल गरेको थियो. त्यो जुन बाफिया जुन पुरानो एक्ट अनुसार जुन बाफिया बनेको थियो बाफिया 63 अनुसार जुन ब्याङ्क तथा वित्तीय संस्थाहरू बनेका छन् तिनीहरू पहिले रजिस्टर भएर काम गरिरहेका छन् भने तिनीहरूको लागि फेरि यो ऐन अन्तर्गत रहेर फेरि बारे बाफिया 73 आएर रिरजिस्टर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो कम्पल्सन राखेनौँ. त्यस्तै कुनै व्यक्तिले यदि ब्याङ्क तथा वित्तीय संस्था इन्कर्पोरेट गर्न चाहन्छ भने सेक्सन 4 अन्तर्गत रहेर अप्रुभल लिनुपर्छ भनिहाल्छ. अब ब्याङ्क तथा वित्तीय संस्थाको लागि सबभन्दा पहिला त हामीले कम्पनीज एक्टको सेक्सन 3-4 यदि हामीले हेर्छौँ भने त्यहाँ हामीले कुरा गरेको थियौँ कि नेपालमा ब्याङ्क खोल्नको लागि राष्ट्र ब्याङ्कको प्रायर अप्रुभल चाहिन्छ. अब सबभन्दा फर्स्टमा हामी सेक्सन नम्बर 4-5 अन्तर्गत रहेर बाफिया 73 सेक्सन 4-5 अन्तर्गत रहेर नेपाल राष्ट्र ब्याङ्कसँग हामीले जुन प्रायर अप्रुभल लिन जाने हो त्यसको बारेमा कुरा गर्छौँ कतिखेर प्रायर अप्रुभल पाइन्छ कतिखेर प्रायर अप्रुभल पाइँदैन भनेर. अब वान्स त्यो प्रायर अप्रुभल आउँछ त्यो प्रायर अप्रुभल लिएर अनि बल्ल हामी कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गर्न जानेवाला छौँ किनभने कम्पनी एक्ट लेख्यो भनेको छ ब्याङ्कको लागि राष्ट्र ब्याङ्कको प्रायर अप्रुभल पाइ चाहिन्छ अनि मात्रै हामी कम्पनी दर्ता गर्छौँ भनेर भनेको छ. अब हामी सबभन्दा पहिला कम्पनी एक्टमा सेक्सन 3-4 पुग्नुभन्दा पहिला पनि राष्ट्र ब्याङ्कमा गएर ब्याङ्क तथा वित्तीय संस्थाले अप्रुभल लिने प्रोसेस के छ त्यसको बारेमा कुरा गर्छौँ. सबभन्दा फर्स्टमा त बाफिया 73 हामीले
जोसुकै व्यक्ति एनी पर्सन जसलाई ब्याङ्क तथा वित्तीय संस्था खोल्न मन छ उसले एनी पर्सन उसले एप्लाई गर्नुपर्ने कहाँ हो त्यसको बारेमा थाहा पाऊ। ब्याङ्क तथा वित्तीय संस्थाको प्रायर अप्रुभलको लागि स्टेप वानमा हामीले अप्लाई गर्ने नेपाल राष्ट्र ब्याङ्कमै हो र सधैँ चाहिँ हामी यहाँ राख्छौँ अप्लाई विथ फिज एन्ड फलोइङ डकुमेन्ट्स। स्टेप नम्बर टूको लागि पनि हामी ठाउँ छोडिराखौँ सधैँ चाहिँ हामी स्टेप नम्बर टूमा पनि हामी बनाउनेवाला छौँ अनसेटिस्फ्याक्सन अपडेट रजिस्टरवाला केस। हामी अब कागजहरूको कुरा गरौँ। फर्स्ट कागज एमओए याद राख्नु होला। एमओए त अब कम्पनी बनिसकेको छैन त्यही भएर हामी एमओए अफ प्रपोज कम्पनी भनौँ प्रपोज ब्याङ्क तथा वित्तीय संस्था बिएफआई भनौँ प्रपोज मात्रै छ यो। दोस्रो एओए आर्टिकल्स अफ एसोसिएसन अफ प्रपोज बिएफआई त्यस्तै तेस्रो कागज हामी कन्टिन्यू गर्न सक्छौँ। तेस्रो कागजमा छ फिजिबिलिटी रिपोर्ट जसलाई हामी अब चल्न सक्छ सक्दैन सस्टेनेबिलिटीको पनि हामी कुरा गर्न सक्छौँ। सस्टेनेबिलिटी हामीले सबै हिसाब किताब गरेर प्रोजेक्सनहरू बनाएर देखाउनु पऱ्यो कि हामी चल्न सक्छौँ हामी फिजिबल छौँ भन्ने कुरा राख्नु पऱ्यो। त्यस्तै डिटेल्स अफ प्रमोटर्स हाम्रा जुन संस्थापकहरू छ उहाँहरूको डिटेल पनि हामीलाई चाहियो उहाँहरूको नाम ठेगाना राष्ट्र ब्याङ्कले प्रिस्क्राइब गरेको फर्मेटमै उब्जाउनु पर्ने हुन्छ। त्यस्तै नेक्स्ट छ हाम्रो लागि प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट यदि छन् भने प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट्सहरू यदि छन् कुनै गरिया छ ब्याङ्क तथा वित्तीय संस्था खोल्नुभन्दा अगाडि यदि त्यस्तो ब्याङ्क तथा वित्तीय संस्थाको बिहाफमा कम्पनी त्यो ब्याङ्क तथा वित्तीय संस्थाका प्रमोटरले यदि कुनै खाले कन्ट्र्याक्ट गरेका छन् भने त्यो कन्ट्र्याक्ट पनि हामीले कपी बुझाइदिनु पर्यो। त्यस्तै डिटेल्स अफ सोर्स अफ इन्कम एन्ड ट्याक्स क्लियरेन्स अफ एप्लिकेन्ट्स जो एप्लिकेन्ट छ उहाँहरूको सोर्स अफ इन्कम सम्पत्तिको स्रोत खुलेको र त्यस्तै ट्याक्स क्लियरेन्स उहाँहरूले पुरानो वर्ष जुन ट्याक्स क्लियरेन्स लिनुभएको छ त्यसको पनि हामीलाई कपी चाहियो। त्यस्तै इन्सल्भेन्सी स्ट्याटस जो व्यक्ति हाम्रो ब्याङ्क तथा वित्तीय संस्था खोल्नको लागि प्रायर अप्रुभल लिन आउँदै हुनुहुन्छ उहाँहरूको इन्सल्भेन्सी स्ट्याटस यसको मिनिङ के हुन्छ भने उहाँहरू नेपाल अथवा नेपालभन्दा बाहिर कहीँ पनि इन्सल्भेन्ट भएको हुनु हुँदैन तर यदि बाइचान्स इन्सल्भेन्ट हुनुभएको छ यदि बाई इन्सल्भेन्ट भइएको छ भने 3 इयर्स ह्याभ इलेप्स्ड 3 वर्ष बितिसकेको हुनुपर्छ नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको हामीले पर्मिसन लिनको लागि। त्यस्तै नेक्स्ट पनिसमेन्ट स्ट्याटस पनिसमेन्ट स्ट्याटस अन्डर ब्याङ्किङ अफेन्स नेपालभित्र होस् या नेपाल बाहिर हामीले अप्लाई गरेका जो जो व्यक्तिहरू प्रमोटरले अप्लाई एप्लिकेसन हाल्नुभएको छ उहाँहरूले हामीलाई कुनै पनि किसिमको पनिसमेन्ट भएको छैन हामीले पनिसमेन्ट केही पनि पाएको छैनौँ भन्नु पर्यो। त्यस्तै पनिसमेन्ट स्ट्याटस अन्डर फ्रड चिटिङ अर अदर पनिसेबल अफेन्सेस तपाईँको चाहिँ फ्रड चिटिङहरूमा इन्भल्भ भएको छैनौँ हामी त्यस्तो खाले पनिसमेन्ट पनि हामीले पाएका छैनौँ नेपालभित्र या नेपाल बाहिर भनेर अर्को डिक्लेरेसन पनि थपिदिनु पर्यो। त्यस्तै डिटेल्स अफ डाइरेक्टर्स त्यस्तै इम्प्लोइज अफिसर्स डिटेल्स अफ डाइरेक्टर्स इम्प्लोइज अफिसर्स अझ यसलाई हामीले अझ स्पेसल्ली भन्नुपर्दा यति यति भन्दा पनि हामी डिटेल्स अफ सब्सटेन्सियल सेयर होल्डर्स जानिराखौँ। हाम्रो जुन प्रपोज ब्याङ्क तथा वित्तीय संस्था छ त्यसको सब्सटेन्सियल सेयर होल्डर को को हुनुहुनेछ उहाँहरूको डिटेल पनि हामीले यसमा साथ हालिदिनु पर्यो। त्यस्तै हामीले अर्को राख्छौँ इफ द एप्लिकेन्ट इज कर्पोरेट बडी यदि एप्लिकेन्ट कर्पोरेट बडी हो भने चाहिँ यदि कम्पनी नै हो भने प्रिभियस इयर अडिटेड फाइनेन्सियल स्टेटमेन्ट पनि हामीलाई चाहियो यो पनि हामीलाई बुझाइदिनु पर्ने भयो फर प्रायर अप्रुभल। त्यस्तै नेक्स्ट रिटर्न अन्डरटेकिङ इम्पावरिङ एनआरबी एउटा लिखित उद्घोषण दिनु पर्यो राष्ट्र ब्याङ्कलाई पावर दिन कि एनआरबी मे चेक द ब्याकग्राउन्ड
हामीले जुन माथि भनेका थियौँ इन्सल्भेन्सी स्ट्याटस, त्यस्तै पनिसमेन्ट स्ट्याटस, अन्डर ब्याङ्किङ ब्याङ्किङ अफेन्स या अरू कुनै अफेन्समा हामीले डिक्लेरेसन दिएका छौँ हामीले केही पनि भएको छैन भनेर, हामीले त्यस्तो कुनै पनिसमेन्ट पाएको छैन भनेर, अब त्यसैको लागि राष्ट्र ब्याङ्कलाई हामीले लिखित रूपमा एउटा इन्भेस्टिगेसन गर्नको लागि, हाम्रो स्ट्याटस जुन ब्याकग्राउन्ड छ चेक गर्नको लागि एउटा लिखित रूपमा इम्पावरमेन्ट गरिदिउँ, रिटर्न अन्डरटेकिङ दिउँ कि हाम्रो ब्याकग्राउन्ड चेक गर्नलाई राष्ट्र ब्याङ्कले जतिखेर पनि आउन सक्नेछ, राष्ट्र ब्याङ्कले हेर्न सक्नेछ, त्यसको हामीले पर्मिसन पनि दिनु पर्यो. नेक्स्ट, कमिटमेन्ट्स टु कम्प्लाई विथ डिरेक्टिभ्स. राष्ट्र ब्याङ्कको निर्देशनहरू हामी जति जुन जुन टाइम टु टाइम राष्ट्र ब्याङ्कका निर्देशनहरू आउँछन् तिनीहरू सबैलाई पालना गर्छौँ, यो खाले पनि हामीले कुरा गरिदिनु पर्यो. अब यसमा हामीले हेर्ने हो भने जुन व्यक्तिले यो डकुमेन्ट्सहरू साथ अप्लाई गर्यो, अब यो डकुमेन्ट्सहरू आइसकेपछि राष्ट्र ब्याङ्कको पावर छ, राष्ट्र ब्याङ्कले सबै एप्लिकेसन हेर्ला, इन्क्वायरी गर्ला, अनसेटिस्फ्याक्सन इन्क्वायरी अनसेटिस्फ्याक्सन अपडेट इट्स रजिस्टर एन्ड इस्यु पर्मिसन, अथवा अर यसलाई प्रायर अप्रुभल पनि हामीले भन्न सक्यौँ. यो चाहिँ 120 दिनभित्र आइपुग्छ, विदिन 120 डेज. अब यो फिगरमा, यो जुन चार्टमा हामीले हेऱ्यौँ, यहाँनिर खालि हामीले ख्याल राख्नुपर्ने कुरा के रह्यो भने यी सम्पूर्ण कागजहरू जुन छन् यी कागजहरू हामी स्पेसल्ली दिस डकुमेन्ट्स आर रिलेटिङ टु डोमेस्टिक भनौँ, डोमेस्टिक नेचुरल पर्सन अर आर्टिफिसियल पर्सन. नेपालीहरूले नै यदि एप्लिकेसन हाल्छन् भने यी कागजहरूको साथमा एप्लिकेसन हाल्नु पऱ्यो. अब साथसाथमा यदि फरेनर छ भने चाहिँ के गर्ने त, त्यसको पनि हामीले एसएमा कन्टिन्यू गरौँ. नेक्स्ट एसएमा हामी कन्टिन्यू गर्न सक्छौँ, एम पछि यो डोमेस्टिक पछि हामी फरेनरमा जाउँ. र फरेनरमा पनि दुई थरी हुनसक्छन्, फरेनर एउटा हाम्रो लागि जेबी अथवा सब्सिडारी हुनसक्छ भने अर्को फरेन ब्रान्च हुनसक्छ. अब यदि जेबी अर सब्सिडारीको केस छ भने फर्स्टमा हामी त्यही डायग्रामलाई नै, त्यही चार्टलाई नै कन्टिन्यू गर्दैछौँ. एमसम्म हामीले डोमेस्टिकको कुरा गऱ्यौँ, अब फेरि नयाँ हामी यसलाई पार्टमा डिभाइड गरिदिउँ. यसरी हामीले यसलाई छुट्टै पार्टमा डिभाइड गऱ्यौँ र फेरि हामी नयाँ सेकेन्ड पार्टमा आउँदैछौँ, फर फरेन ब्रान्च, सरी फर फरेन जेबी अर सब्सिडारी. अब यदि फरेन जेबी अर सब्सिडारी छ भने सबभन्दा पहिलो कागज डकुमेन्ट्स स्पेसिफाइड अबोभ विच एभर एप्लिकेबल, जुन हामीले डोमेस्टिकलाई भनेका कागजहरू छन् ती कागजहरू नै यसमा फेरि रिपिट हुनु पर्यो. र जुन जुन कागज एप्लिकेबल हुन्छ, जुन जुन कागज दिनुपर्ने हुन्छ त्यसलाई मात्रै हामीले यहाँ कुरा गरौँ. त्यस्तै नेक्स्टमा त्यो फरेन जुन ब्याङ्क तथा वित्तीय संस्था छ उसको रजिस्ट्रेसन सर्टिफिकेट, त्यस्तै उसको एमओए एओए एन्ड अदर मेजर इन्कर्पोरेसन डकुमेन्ट्स, त्यो जुन विदेशी ब्याङ्क तथा वित्तीय संस्था छ उसको रजिस्ट्रेसन सर्टिफिकेट त्यो देशमा रजिस्टर भएको होला, त्यस्तै उसको मेमोरेन्डम, त्यस्तै उसको आर्टिकल, त्यो चाहियो. नेक्स्ट, कपी अफ लाइसेन्स अप्टेन्ड इन फरेन कन्ट्री टु अपरेट ब्याङ्किङ ट्रान्ज्याक्सन्स, त्यो ब्याङ्क तथा वित्तीय संस्थालाई उसको देशमा ब्याङ्किङ कारोबार गर्नलाई जुन लाइसेन्स दिएको छ त्यो लाइसेन्सको पनि हामीले कपी साथमा राख्नु पर्यो. त्यस्तै प्रिभियस 3 इयर्स अडिटेड फाइनेन्सियल स्टेटमेन्ट्स, यो पनि हामीलाई उसले बुझाउनु पर्यो. पुराना पछिल्ला 3 वर्षका लेखा परीक्षण गरिएका कागजहरू, त्यस्तै हाम्रो प्लान्स, पोलिसिज, स्ट्राटेजिज, इन्टर्नल कन्ट्रोल सिस्टम, हाम्रो के हुनेछ इन्टर्नल कन्ट्रोल सिस्टम, त्यस्तै रिस्क म्यानेजमेन्ट सिस्टम, हामी नेपालमा कसरी चल्छौँ, हाम्रो इन्टर्नल स्ट्रक्चरहरू कस्तो हुनेछ, इन्टर्नल कन्ट्रोल सिस्टम के रहनेछन्, ती कुराहरू पनि हामीले बुझाइदिनु पर्यो. त्यस्तै नेक्स्ट, नेपालमा कुनै पनि विदेशीले काम गर्न आउँछ भने, नेपालमा इन्भेस्टमेन्ट गर्न आउँछ या नेपालमा कम्पनी खोल्न आउँछ भने उसले प्रायर अप्रुभल लिनुपर्ने हुन्छ विभिन्न निकाय. सबभन्दा राम्रो बेस्ट एक्जाम्पल हामी एफडिआईको कुरा गर्न सक्छौँ. त्यस्तै यहाँनिर कपी अफ प्रायर अप्रुभल रिसिभ्ड फ्रम कन्सर्न्ड गभर्मेन्ट अथोरिटिज इन नेपाल टु इन्भेस्ट इन नेपाल, नेपालमा लगानी गर्न, अर अथवा इन्कर्पोरेट टु इन्कर्पोरेट
अ कम्पनी इन नेपाल और इन्टर इन्टु एनी ट्रान्जेक्सन्स इन नेपाल। यो जुन प्रायर अप्रुभल छ त्यसको साथमा अब हामीले जुन यो डकुमेन्टहरू भन्यौँ यी डकुमेन्टहरूलाई हामी स्पेसल्ली यसको केसमा हामी भन्न सक्छौँ फरेन जेबी अर सब्सिडायरी जोइन्ट भेन्चर अथवा सब्सिडायरी अन्तर्गत हामी यी कागजहरू राखौँ। फेरि नेक्स्टमा हामी एमा जाउँ। अब हामी फेरि नेक्स्ट पार्ट कुरा गर्दैछौँ ब्रान्चको लागि डकुमेन्ट्स स्पेसिफाइड अबोभ विच एभर एप्लिकेबल माथि भनिएका कागजहरू जुन जुन एप्लिकेबल हुन्छ त्यो डकुमेन्ट्स हामीले पहिला बुझाउनु पर्यो। त्यस्तै सेकेन्डमा रिटर्न डिक्लेरेसन बाई बिओडी द्याट amounts required to fulfill its liability in the course of transactions made by branch or contact office in Nepal shall be made available। यदि नेपालमा कारोबार गरेका ब्रान्च तथा उसका कन्ट्याक्ट अफिसले यदि कुनै पनि नेपालमा दायित्व सिर्जना गर्छ भने ती दायित्वको लागि पुरा गर्ने सम्पूर्ण रकमहरू हामी एभाइलेबल गर्छौँ। नेपालमा कुनै पनि दायित्व बाँकी राख्दैनौँ। हामी यदि जानु परेछ भने पनि सम्पूर्ण रकमहरू फुलफिल गरेर जानेछौँ भनेर हामीले एउटा डिक्लेरेसन पनि दिइदिनु पर्यो फरेन ब्रान्चको हकमा। त्यस्तै नेक्स्ट प्रपोज लोकेसन कहाँ काम गर्ने हो त्यसको प्रपोज। त्यस्तै प्रपोज हाम्रा अफिसियल्स जुन हाम्रो अफिसियल्सहरू हुनुहुन्छ जसलाई हामीले प्रपोज गरेका छौँ उहाँहरूको पनि फर्दर कुरा गर्नु पर्यो। र साथमा हामी यसमा अरू पनि भन्न सक्छौँ जस्तो हामीले यही कुरालाई हामीले रिपिट गर्न सक्छौँ। अब हामीले यसलाई डकुमेन्ट स्पेसिफाइड अब भुचेबर एप्लिकेबल जुन लेखेका छौँ यो डकुमेन्ट्सको हकमा हामी यसलाई पनि कुरा गरौँ जेबिआर सब्सिडायरी र त्यस्तै योभन्दा अगाडिको जुन डोमेस्टिक छ त्यसलाई पनि हामीले कुरा गर्न सक्छौँ। दुइटालाई मिक्स गरेर हामी डकुमेन्ट्सहरू निकाल्न सक्छौँ। अब यो यी नम्बरलाई हामीले सिम्पल यसैमा रिलेट गरिसकेपछि अब हामी के भन्न सक्छौँ यो जुन एबिसिडी गऱ्यौँ यो हाम्रो लागि आयो स्पेसल्ली फरेन ब्रान्चको लागि। अब दुइटा फिगरलाई यदि हामी यसरी कन्टिन्यू गर्ने हो भने डोमेस्टिक होस् या फरेन जेबिआर सब्सिडायरी होस् या फरेन ब्रान्च होस् तिनटै केसको लागि डकुमेन्ट लिएर राष्ट्र ब्याङ्क जानु पर्यो। राष्ट्र ब्याङ्कले इन्क्वायरी गरेर सेटिस्फ्याक्सन भएपछि 120 दिनभित्र हामीलाई प्रायर अप्रुभल दिएला। अब प्रायर अप्रुभल दियो भने त सजिलै छ। प्रायर अप्रुभल दिने केस के हुनसक्छ त्यसलाई हामी हेरौँला। त्योभन्दा पहिला हामीले यसमा कभर गरेको सेक्सन्सहरूको कुरा गरौँ। सबभन्दा फर्स्टमा यो जुन कागजहरू डोमेस्टिकको कुरा गऱ्यौँ यो सेक्सन 4 हामीले कभर गऱ्यौँ। त्यस्तै फरेन जेबिआर सब्सिडायरीको सेक्सन 5 कभर गऱ्यौँ र फरेन ब्रान्चको हामीले सेक्सन 6 कभर गऱ्यौँ। एकचोटि यसलाई सेक्सनमा पनि हेर्न सक्छौँ। एकचोटि सेक्सनमा हेर्नु होला। सेक्सन नम्बर 4 फर द पर्पज अफ इन्कर्पोरेटिङ अ ब्याङ्क अर फाइनेन्सिएसन अन्डर सेक्सन 3 द कन्सर्न पर्सन अर इन्स्टिट्युसन स्याल बिफोर मेकिङ एन एप्लिकेसन फर रजिस्ट्रेसन अफ द ब्याङ्क अर फाइनेन्स इन्स्टिट्युसन। हेर्नु होला, ब्याङ्क तथा वित्तीय संस्थालाई दर्ता गर्नुभन्दा अगाडि कम्पनीज एक्ट अनुसार पर्सुन टु द लज इन फोर्स त्यहाँ गर्नुभन्दा अगाडि नै मेक एन एप्लिकेसन एकम्पनीड बाई फलोइङ डकुमेन्ट्स अलङ विथ फिज टु द राष्ट्र ब्याङ्क फर प्रायर अप्रुभल। प्रायर अप्रुभल लिनुको लागि यी कागजहरू छन् जुन कागजहरूको हामीले भर्खर कुरा गरिसक्यौँ। र यी कागजहरू आइसकेपछि चित्त बुझेको खण्डमा 120 दिनभित्र लाइसेन्स आउँछ भन्ने कुरा पनि हाम्रो लागि भयो। यो सब्सेक्सन 3 हामी एकछिनमा कभर गरौँला। सेक्सन 5 हेर्नुहोस्, कुनै फरेन जुन ब्याङ्क तथा वित्तीय संस्थाले यदि फरेन इन्भेस्टमेन्ट अन्तर्गत जेबी अथवा सब्सिडरीमा काम गर्न चाह्यो भने उसले माथि भनिएका डकुमेन्ट सेक्सन 4 सब्सेक्सन 1 भनिएका डकुमेन्टसँग एडिसनल यी 6 डकुमेन्ट्सहरू बुझाउनु पर्ने कुरा देखियो जुन हामीले डिस्कसन गरिसक्यौँ। र यसलाई पनि लाइसेन्स 120 दिनभित्र आउँछ भन्ने कुरा गरियो। सब्सेक्सन 3 हेर्नु होला, फरेन ब्याङ्क अर फाइनेन्स इन्स्टिट्युसन क्यान पर्चेस सेयर्स एज इन्भेस्टमेन्ट इन ब्याङ्क अर फाइनेन्स इन्स्टिट्युसन नेपाल बाई टेकिङ प्रायर अप्रुभल फ्रम नेपाल राष्ट्र ब्याङ्क। विदेशीले नेपालमा दर्ता कुनै नेपालमा कुनै पनि किसिमको कारोबार गर्नु, सेयर कारोबार गर्नु, सेयर किनबेच गर्नु, यसको भन्दा अगाडि राष्ट्र ब्याङ्कको अप्रुभल लिनु पर्यो ब्याङ्कको हकमा। त्यस्तै नेक्स्ट सेक्सन 6 हेर्नु होला, यदि कुनै इन्टरनेसनल रेटेड फरेन ब्याङ्क अर फाइनेन्स इन्स्टिट्युसनले नेपालमा यदि ब्रान्च खोल्न चाह्यो भने उनीहरूले ब्रान्च टु अपरेट ब्याङ्किङ अर फाइनेन्सियल ट्रान्जेक्सन अर नन ब्याङ्किङ फाइनेन्सियल ट्रान्जेक्सन इट्स सेल मेक एन एप्लिकेसन टु राष्ट्र ब्याङ्क
ब्याङ्क फर प्रायर अप्रुभल, तिनीहरूले पनि प्रायर अप्रुभल राष्ट्र ब्याङ्कमा एप्लिकेसन हाल्नु पऱ्यो फीको साथमा, प्रिस्क्राइब्ड टुलको साथमा, र जुन डकुमेन्ट सेक्सन 5 सबसेक्सन 1 हामीले फरेन जेबी अर सब्सिडियरीको कुरा गऱ्यौँ त्यसको एडिसनलमा दिनुपर्ने डकुमेन्ट्सहरू तिनवटा यहाँ मेन्सन गरिरहेको छ जसको हामीले भर्खर कुरा गरेका थियौँ। अब एक्जामिनेसनको क्रममा राष्ट्र ब्याङ्कले अरू कागजहरू माग्न सक्छ र राष्ट्र ब्याङ्कलाई चित्त बुझिसकेपछि अल्टिमेटली 120 दिनभित्र त्यो लाइसेन्स आउँछ भन्ने कुरा पनि हामीले यहाँ गऱ्यौँ। नेक्स्टमा अप्रुभल आइसकेपछि तुरन्त त्यो फरेन ब्याङ्क तथा वित्तीय संस्थाले नेपालमा ब्रान्च रजिस्टर गराउनु पर्ने हुन्छ र त्यो ब्रान्च रजिस्टर गर्नको लागि के डकुमेन्ट चाहिन्छ त्यसको हामी कुरा हेर्दैछौँ। द ब्रान्च अफ फरेन ब्याङ्क अर फाइनेन्सिएसन रजिस्टर्ड इन नेपाल एज पर सबसेक्सन 6 सेल मेक एन एप्लिकेसन टु राष्ट्र ब्याङ्क फर द पर्पज अफ कमेन्सिङ ब्याङ्किङ अर फाइनेन्सियल ट्रान्जेक्सन्स। अब ब्रान्च जुन दर्ता भइसक्यो त्यो ब्रान्चले नेपालमा वित्तीय संस्था वित्तीय कारोबार गर्नुभन्दा अगाडि प्रायर अप्रुभल लिनुपर्ने जुन केस छ हामी सबसेक्सन 7 स्पेसल्ली बाफियाको सेक्सन 34 पनि लिङ्क गर्न सक्छौँ। यदि तपाईँले सेक्सन 34 हेर्नुभयो भने त्यसमा लेखिया छ हेर्नुहोला, लाइसेन्स टु बी इस्यु टु क्यारी अन फाइनेन्सियल ट्रान्जेक्सन्स। हाम्रो वित्तीय कारोबार गर्नको लागि सेक्सन 34 जुन लाइसेन्स छ यही सेक्सन 34 हामीले सबसेक्सन 7 लिङ्क गर्न सक्छौँ। यहाँ पनि के भनिएको छ, ब्याङ्क तथा वित्तीय संस्थाको फरेन ब्याङ्क तथा वित्तीय संस्थाको ब्रान्चले नेपालमा कारोबार सुरु गर्नुभन्दा अगाडि के कागज बुझाउनु पर्छ हामी यसलाई सेक्सन 34 लिङ्क गरेर हेरौँला। नेक्स्ट अब त्यसपछि त्यो पाइसकेपछि कहिले काम गर्न पाइन्छ त्यो पनि हामी सेक्सन 34 कभर गर्छौँ। अब स्पेसल्ली हामीले अहिलेसम्म हेरेकोमा राष्ट्र ब्याङ्कले अप्रुभल दिन्छ प्रायर अप्रुभल दिन्छ भन्ने कुरा गऱ्यौँ। अब नेक्स्ट पार्टमा हामी राष्ट्र ब्याङ्कले कतिखेर अप्रुभल दिँदैन भन्ने कुरा गर्दैछौँ। त्यसको लागि सेक्सन 7 र 7 हामी सेक्सन 4 सबसेक्सन 3 पनि हेरौँ। के भनिहाल्छ, अनअन्डरस्ट्यान्डिङ एनिथिङ मेन्सन इन सबसेक्सन 2 नो प्रायर अप्रुभल सेल बी ग्रान्टेड टु द फर्म अर कम्पनी इन विच द फलोइङ पर्सन अर हिज रिलेटिभ हेज सब्सटेन्सियल सेयर होल्डिङ्स। त्यसमा यदि रेगुलेटरी प्रोभिजन्समा यदि पनिसमेन्ट भएको छ भने ब्याङ्किङ अफेन्समा या फ्रड फर्जरी चिटिङ इम्बेजलमेन्टमा या त मनी लन्ड्रिङमा या करप्सनमा या ह्युमन ट्राफिकिङ किडन्यापिङ अथवा अरू कुनै सिरियस नेचरको अफेन्स यदि भएको व्यक्ति इन्भल्भ छ भने त्यतिखेर प्रायर अप्रुभल आउँदैन। यो त सिम्पल हामीले डिक्लेरेसन पनि दिएको थियौँ, हामीले कुनै पनिसमेन्ट पाएको छैनौँ, हामी चाहिँ एकदमै ठिक छौँ, हामीलाई ब्याकग्राउन्ड चेक गर्न तपाईँलाई हामी राष्ट्र ब्याङ्कलाई ब्याकग्राउन्ड चेक गर्न दिन्छौँ भनेर जुन कमिटमेन्ट दिएको छौँ त्यो कमिटमेन्ट अन्तर्गत नै यदि इन्भेस्टिगेसन भयो भने हामी सिधा यसैमा फस्ने रहेछौँ। त्यस्तै नेक्स्ट सब सेक्सन 7 हेर्नु होला, राष्ट्र ब्याङ्कले कति कतिखेर रिफ्युजल गर्न सक्छ भन्ने कुरामा, पहिलो यदि नाम सिमिलर हुन गएमा या अनडिजायरेबल या त इम्प्रोपर हुन गएमा, अब्जेक्टिभ यदि नियमअनुसार छैन भने, त्यस्तै टेक्निकल्ली इनएप्रोप्रिएट छ भने मिनिङ आउँछ। हामीले जुन फिजिबिलिटी रिपोर्ट दिएका छौँ त्यो फिजिबिलिटी रिपोर्ट अनुसार राष्ट्र ब्याङ्कलाई लाग्छ कि यो प्रपोज गरेको ब्याङ्क तथा वित्तीय संस्था चल्न सक्दैन भने त्यतिखेर पनि उसले हामीलाई लाइसेन्स नदेला। त्यस्तै 4 पनि त्यही कुरा गरिरहेको छ, इफ अ स्टडी अफ फिजिबिलिटी स्टडी रिपोर्ट पार्टिकुलर्स एन्ड डकुमेन्ट्स एन्ड इन्फर्मेसन or other infrastructure submitted by the proposed bank or financial institution does not provide a ground to believe that it can carry on financial transaction in a healthy and competitive manner. Rashtra Bank lai lagcha ki yesle sahi tarikale Nepal ma bank tatha vittiya karobar garna sakdaina jasto lagcha bhane testai सबै एप्लिकेसनहरू जुन दिएको छ प्रमोटरले आफ्नो नाममा दिएका छैनन् भने या त उनीहरूले सिग्नेचर गरेर विटनेस साक्षीको साथमा गरेर दिएका छैनन् भने, त्यस्तै सेक्सन 41 अन्तर्गत रहेर हामी नेपालमा ब्याङ्क तथा वित्तीय संस्थामा एउटा व्यक्तिको इन्भेस्टमेन्ट लिमिट कति हुन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ र त्यो इन्भेस्टमेन्ट लिमिट यदि कटेको छ भने सिङ्गल पर्सन इन्भेस्टमेन्ट लिमिट एन्ड प्रोपोर्सन अफ सेयर ओनरसिप यदि त्यो एक्सिड गर्छ भने त्यो लिमिटभित्र छैन भने त्यतिखेर पनि प्रायर अप्रुभल नपाउन सकिने रहेछ। र राष्ट्र ब्याङ्कसँग एउटा लाइसेन्सिङ पोलिसी हुन्छ त्यो पोलिसीको एगेन्स्टमा देखियो भने पनि राष्ट्र ब्याङ्कले लाइसेन्स नदेला र लास्टमा अरूको जुन अदर कन्डिसन्स प्रिस्क्राइब बाई एनआरबी फुलफिल भएन भने राष्ट्र ब्याङ्कले लाइसेन्स नदेला। र सिम्पल यदि राष्ट्र ब्याङ्कले कुनै लाइसेन्स दिँदैन प्रायर अप्रुभल दिँदैन भने तुरन्त त्यसको जानकारी नोटिस हामीलाई रिजन्स फर रिफ्युजल सब्मिट गर्नेछ। हामीले ब्याङ्क तथा वित्तीय संस्थाको लाइसेन्सिङको बारेमा कुरा गऱ्यौँ, फेरि नेक्स्ट पार्टमा अब हामी ब्याङ्क तथा वित्तीय संस्थाको सेयर अलटमेन्ट कति हुनुपर्छ र त्यस्तै सेक्युरिटिजमा डिलिङ ककसले गर्न पाउँछ, प्रमोटरको लक इन पिरियड के हुन्छ त्यसको बारेमा पनि कुरा गर्छौँ।